दोस्त के छ हाल खबर? दाजुको गीत सुनौँ गाइज। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आजको भिडियोमा तपाईँलाई स्वागत छ। अनि म चाहिँ आज जाँदैछु भैरवस्थान। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज हाम्रो काकी ककाहरू अनि उदय भाइदेखि आज भैरवस्थान दर्शन गर्न आउनुभएको छ। अनि म पनि त्यहाँ जाँदैछु गाइज, होइन, हल्का माहौल साहौल खिच्न अनि दर्शन गर्न भगवान्को लागि। अनि चिसो चिसो मौसम छ, अहिले 10 बजिरहेको छ घडीमा, होइन। अब सर जानुपर्ने हुन्छ गाइज, हल्का हल्का रमाइलो गर्दै, होइन। धन्दै त्यहाँ अघि चोकमा आउँदाखेरि धन्दै ठोक्किनु भएको, होइन। मान्छेहरू पनि के आत्तिन्छ कुन्नी यार, टान्सिनमा त म त अचम्मै पर्छु यार। बाइक आइरहेको छ, महाकसम हिँडिरहेको छ, होइन। के भन्ने अब, भगवान्को मन्दिर जाँदैछु, रिसाउँदै हिँड्दै परिरहेको छ हिँड्नै, होइन। अहिले चाहिँ बतासेको माहौल यस्तो छ गाइज, देख्न सक्नुहुन्छ, होइन। सर र चिसो चिसो मौसममा आगो ताप्दै चिया खाँदै मान्छेहरू घाम ताप्न बाहिर निस्किँदै गफ लाउँदै, होइन गाइज। अहिलेको मौसम चाहिँ मजा हुन्छ, होइन। जाडो त जाडो हुन्छ तैपनि, होइन, तातो तातो खाने अनि आगोमा तापेर बस्ने, न्यानो न्यानो लाउने, साथीभाइहरूसँग गफ गर्दै चिया खानुको मजा नै छुट्टै हुन्छ गाइज, होइन। अनि यो कफी लाइनतिर देख्न सक्नुहुन्छ, खासै बिहान बिहान भएको भएर मान्छेहरू खासै आएको हिँड्नु रहेछ, होइन। जाडो त जाडै छ गाइज, होइन। अब जाडो महिना पनि लगभग सकिने बेला हुनलाई भ्यायो। अनि माघे सङ्क्रान्तिको हाल खबर के छ गाइज? म त खै 3 गते आएको, अनि आज जान भनेको थियो, आज जान पाएन होला, पाउनु होला पनि। त्यस्तै छ, 2टा भ्लगिङ गरिभएको छु माघे सङ्क्रान्तिको। अनि तपाईँलाई त्योभन्दा धेरै हेर्न पनि मन पर्दैन होला। अनि हाम्रो गाउँतिरबाट खै खासै हेर्दा पनि हेर्नु न, होइन। फेसबुक आइडीमा पनि त्यो लिङ्कहरू राखिदिएको छु, हेर्नु होला गाइज। त्यस्तै छ, होइन। हेरिदिनु होला, मन पराइदिनु होला गाइज, होइन। त्यही त हो नि। अनि गोप्रो पनि थुप्रो भयो नखिचेको, सेट नगरेको। के छ भाइ? पुच्चे भाइ दाउरा लिन आएको छ पुच्चे भाइहरू। अनि अहिले चाहिँ बतासेको डाँडामा आइभए गाइज, होइन। म अब धेरै त रेकर्ड के गर्नु, होइन, हल्का हल्का रेकर्ड गर्दै जाऊँ। सधैँ आइरहेको ठाउँ नै हो, होइन। खासै विशेष त केही छैन त्यस्तो, सधैँ आइरहेको ठाउँ हो, घुमिरहेको ठाउँ हो, देखाइरहेको ठाउँ हो गाइज। अब सर र जाम हामी अहिले एकदम विशालै ठुलो बाटोमा, भैरवस्थान जाने बाटोमा आइरहेको छौँ गाइज। देख्न सक्नुहुन्छ कालो रोड गरेको। कति राम्रो नेवारको छोरो। अच्छु, अब हामी गाइज मजाकै मजाकमा भैरवस्थान आउन लागिआयौँ, होइन गाइज। अब धेरै टाढा छैन भैरवस्थानको लागि, देख्न सक्नुहुन्छ उहाँ भैरवस्थान माता बस्नु भएको छ गाइज, होइन। अब सरर बिस्तारै गर्दै गर्दै हामी रमाइलो गर्दै गर्दै ल यहाँबाट पाल्पाको सिमाना सकिन चाहिँ क्या कि कसो हो र गाइज? पाल्पा त पाल्पै हो, तानसेनको एरिया होला नि यहाँबाट सुरु हुने गेट चाहिँ, त्यही हो। अनि हाम्रो बुढो गाडी चाहिँ गरेर हिँडिरहेको छ गाइज, देख्न सक्नुहुन्छ। छु नेपालको बाटो हेर न, कहीँ कस्तो छ, भर्खर बनाएको बाटो पनि यस्तो हुन्छ गाइज। ओहो माइ गड, कति राम्रो घर फुल, होइन गाइज। अब हामी बिस्तारै बिस्तारै गर्दै अब तपाईँहरूसँग रमाइलो मस्किँदै, होइन, कुराकानीहरू गर्दै जिस्किँदै भैरवस्थान दर्शन गर्न आइपुगेको छौँ। अनि सबैजना मेरो भ्युवर्सहरूले चाहिँ भैरवस्थानलाई यसो दर्शन गरिदिन्छ सबैजनालाई, होइन। खुसी आनन्द राम्रो स्वास्थ्य दीर्घायुको कामना छ गाइज, होइन। के भन्छ दीर्घायु भन्छ, के भन्छ बेलेसिङ दिन पनि आउने क्या मलाई धेरै माथि। अब हामी आइपुग्यौँ गाइज भैरवस्थानमा, होइन। पार्किङ चाहिँ उतैतिर गरिदिनु पर्ने हुन्छ। अनि काकीहरू माथि जानुभएको छ ल, जे होस्, होइन। तपाईँलाई विश्वास नलागेबारी भैरवस्थान लिनु माथि देख्न सक्नुहुन्छ भैरवस्थान मन्दिर आइभ्यायौँ हामी चाहिँ। अब ठिकै छ, यतातिरको रोड सोड कोट हेरिदिनु पर्ने हुन्छ। उदय भाइहरू आएको छ गरे, अनि काकीहरू पनि आउनुभएको छ गरे। अब हेरौँ यतातिर राखिदिउँ बाइक चाहिँ, होइन। हामीले सर रोड फलफुलहरू मन्दिरहरू, होइन गाइस। पहिला हामीले यहीँ राखेको थियौँ बाइक, अब पनि यहीँ राखिदिन्छौँ।
गाइज हामी चाहिँ आइभएका छौँ, देख्न सक्नुहुन्छ। गेटबाट छिर्नु पर्यो, अब सर जाने यहाँबाट होइन। सन्तला मन्दिर, अब यहाँबाट अलिकति हिँड्नुपर्ने हुन्छ 1-2 मिनट। अनि आज धेरै भिडभाड हिँड्नु रहेछ गाइज, देख्न सक्नुहुन्छ। यस्तो छ चाहिँ माहौल चाहिँ होइन। सर जानुपर्ने हुन्छ। अब चाहिँ घाम लगाएर न्यान न्यानै भएको छ बाइकबाट झरेपछि मलाई। अब काकीहरू माथि हुनुहुन्छ, अब माथि गएर भेट्नु गाइज। दाजुको गीत सुनौँ गाइज। थकै लगाएर बसेको अवस्था, प्लास्टिकको लगाइछ। माई गड, तल हटाएको नि। अब आइपुग्यो। म चाहिँ परिक्रमा गर्दैछु। म चाहिँ मेहे यता चाहिँ रोटी पकाउनु ठाउँ, रोड भनौँ न, रोटी रे रोड यहाँबाट जानुपर्ने गाइज। परेवा ल्याइबियो थकिला। यस्तो भिड आएको छ आज पनि हल्का। एकदम भिड भयो है। चाहिँ यस्तो पुरानो झ्यालको ढोकाहरू छ गाइज। अनि ढोकाहरू झ्यालहरू होइन। म पहिला भएछु। मलाई अत्ताएर झन् आफू बेर भएछ भन्छ। पूजा चाहिँ हुँदैछ गाइस, होइन। अनि भान्जा यहाँ हेर कस्तो हेरेर बसेछ।
टोपी काटेर छिटो टिका लाउनु हो अब चाहिँ रोड चाहिँ जाँदैछ त्यो चाहिँ एकपाटिको रोड हो होइन अब यहाँ पूजा भएर तलतिर जाँदैछ अनि यहाँ तलतिर चाहिँ बोका सोका काट्ने कार्यक्रम हुन्छ अनि नरिवल फुटाल्नेदेखि लिएर होइन गाइस अनि भ्याइन्छ पूजा चाहिँ दाजु चाहिँ अब आउनुभएको छ आज चाहिँ विदेशबाट होइन आजभन्दा पहिले आउनुभएको तर भेट भएको चाहिँ आज हाम्रो होइन दोस्त के छ हाल खबर के छ हुन्छ यहाँ हाम्रो कालीकोट हल्ला आउने डन यहाँ अहिले भैरवस्थान मातामा दर्शन गर्न आउनुभएको छ डन अब दोस्तहरू यता खान् हामी कहाँ मिठो मिठो रोड बन्छ न दिदी ल अहिले टिका लाउनु है टिका लगाएर चाहिँ गइहाल्छ यहाँ चाहिँ हाम्रो बोका बनाउने काम हुँदैछ के गाइज अनि घाम लागिरहेको छ खानासाना खायो अनि काकीहरू उदयहरू दोस्तहरू सबजना अनि घरतिर गयो कालीकोटतिर अनि म यता आएर खानासाना खाएर अनि घाम तापेर बसिरहेको छु अब आज चाहिँ जे होस् भैरवस्थानमा रमाइलो भयो गाइज अनि धर्मकर्म पनि हल्का हल्का गरिदिनु पर्ने हुन्छ अनि भिडियोहरू सब एडिट गर्दैछु अनि बिस्तारै राख्छु गाइज अनि रमाइलो हुन्छ तपाईँले हेरिदिनु होला मन पराए पाएर अनि लाइक कमेन्ट सेयर गरिदिनु होला गाइज अहिले चाहिँ यति भन्दै बाई अर्को भिडियोमा भेट्नु होला गाइज ओके बाई